पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संसदमा विश्वासको मत गुमाएका छन्। प्रधानमन्त्री खान विरुद्ध गत महिना अविश्वास प्रस्ताव पेश भएको थियो। प्रमुख प्रतिपक्षी दल पाकिस्तान मुस्लिम लिग NPM-LN त्यहाँको राष्ट्रिय सभामा प्रधानमन्त्री खान विरुद्ध अविश्वास प्रस्ताव पेश गरेको थियो। 140 जना सांसदको हस्ताक्षरसहित अविश्वास प्रस्ताव पेश गरिएको थियो। पाकिस्तानको संविधान अनुसार प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पारित हुनका लागि सामान्य बहुमत भए पुग्छ। 342 सदस्य रहेको राष्ट्रिय सभामा अविश्वास प्रस्ताव पारित भएपछि खानको पद जानी भएको छ। खानको पार्टीसँग राष्ट्रिय सभामा 155 सिट मात्रै छ। उनले केही साना दलहरूसँग मिलेर सरकार बनाएका हुन्। गत वर्ष मार्चमा खानले विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 178 भोट पाएका थिए। यसै वसन्त ऋतुमा 9 जना रुसी पर्वतारोहीलाई नेपालमा हिमाल चढ्ने अनुमति दिइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा फौज पठाएको भन्दै युक्रेनी कूटनीतिज्ञहरूले ती पर्वतारोहीहरूलाई अनुमति नदिन आग्रह गरेका थिए। भारतको दिल्ली स्थित युक्रेनी दूतावासले नेपाल सरकारलाई थुप्रै अन्तर्राष्ट्रिय खेलकुद महासङ्घहरूले रुसी खेलाडीहरूमाथि प्रतिबन्ध लगाइसकेको जानकारी दिएको थियो। नेपाल सरकारलाई पठाएको पत्रमा युक्रेनमा रुसी आक्रमण बन्द नहुन्जेलसम्मका लागि रुसी पर्वतारोही टोलीमाथि प्रतिबन्ध लगाउन अनुरोध गरिएको थियो। तर नेपालका सरकारी अधिकारीहरूले आफूहरूले सरकारी नीति नियमलाई नै पालना गरी पर्वतारोहणका लागि अनुमति जारी गरिरहेका जनाएका थिए। नेपालको पर्यटन विभागका महानिर्देशक तारानाथ अधिकारीले बीबीसीलाई भनेका छन्, अहिलेसम्म यस सम्बन्धमा हाम्रो नीतिमा परिवर्तन आएको छैन। हामीलाई विश्वास छ हाम्रा पहाडहरू विश्वव्यापी सम्पत्ति हुन्। त्यसैले शान्ति प्राप्तिका लागि विश्वका कुनै पनि मुलुकका नागरिकले पर्वतारोहण गर्न चाहन्छन् भने कानुन सम्बद्ध व्यवस्था अनुसार तिनीहरूले त्यसका लागि अनुमति पाउनेछन्। दिल्ली स्थित युक्रेनी दूतावासले आफूले 21 मार्चमा नै दिल्लीकै नेपाली दूतावासमा यसबारे अनुरोध गरेको जनाएको छ। तर नेपाली दूतावासका कर्मचारीहरूले यसबारे आफूहरूलाई कुनै सूचना प्राप्त नभएको बीबीसीलाई बताएका छन्। मेको अन्त्यसम्म वसन्त ऋतुको पर्वतारोहण सिजन मानिन्छ। एकजना रुसी पर्वतारोहीलाई 8091 मिटर अग्लो अन्नपूर्ण र अन्य 8 जनालाई 6500 मिटर भन्दा होचा हिमाल चढ्ने अनुमति दिएको छ। नेपाल पर्वतारोहण सङ्घ NMA का अध्यक्ष वीर लामाले पनि यसबारे सरकारले केही उल्लेख नगरेकाले आफूहरूले चलन चल्तीको नीति अनुरूप नै निर्णय कार्यान्वयन गरेको बताएका छन्। विगतमा युक्रेनी र रुसी पर्वतारोहीहरूले नेपालका हिमालहरू चढेको इतिहास पनि रहेको छ। र 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न सुरक्षा निकायका 2,50,000 बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। सरकारले स्थानीय तह निर्वाचनका लागि एकीकृत सुरक्षा योजना बनाएपछि हाल सुरक्षा निकायबाट खटनपटनका लागि आवश्यक तयारी भइरहेको हो। स्थानीय तह निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागबाट सुरक्षाकर्मी खटाइँदैछ। यसैगरी म्यादी प्रहरी पनि भर्ना गरेर खटाइँदैछ। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार नेपाल प्रहरीबाट 62,000 बढी प्रहरी खटाइँदैछ। त्यस्तै म्यादी प्रहरी 1 लाख खट्नेछन्। सशस्त्र प्रहरीबाट 32,000, सेनाबाट 70,000 सुरक्षाकर्मी खटनपटनको तयारी भइरहेको छ। आयोगले देशभर 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम गरिएको जनाएको आजको राजधानी दैनिकमै खबर छापिएको छ। रुसी आक्रमणका कारण 39 लाख युक्रेनी अन्य देशमा शरणार्थी बनेको राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घीय शरणार्थी उच्च आयुक्तको कार्यालय UNHCR का अनुसार मङ्गलबारसम्म 39 लाख युक्रेनीले देश छाडेका छन्। पछिल्ला दिनमा शरणार्थीहरूको दैनिक प्रवाह 40,000 रहेको छ। अवश्य पनि विस्थापनको गति र मापनको हिसाबले यो पलायन युरोपमा दोस्रो विश्वयुद्धपछिकै अप्रत्याशित हो। UNHCR का प्रवक्ता म्याथ्यू साल्टमार्सले जेनेभामा पत्रकार सम्मेलन गर्दै भनेका छन्, सरकारले नेपाल र जनवादी गणतन्त्र चीन बीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री कोटा फ्री सुविधा सम्बन्धी LOI स्वीकृत गरेको छ। चैत 14 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपाल र जनवादी गणतन्त्र चीन बीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री कोटा फ्री सुविधा सम्बन्धी LOI
स्वीकृत गर्ने निर्णय गरेको हो। सोको जानकारी मङ्गलबार सिंहदरबारमा आयोजना गरेको पत्रकार भेटघाटका क्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सरकारले चीनले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने निर्णय गरेको पनि मन्त्री कार्कीले बताउनुभयो। नेपालका लागि अमेरिकाका नयाँ राजदूतमा डिन थोप्सनलाई प्रस्ताव गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले थोप्सनलाई नेपालका लागि नयाँ राजदूतका रूपमा प्रस्ताव गरेका हुन्। लामो समयदेखि अमेरिकी कूटनीतिक सेवामा रहेका थोप्सनलाई नयाँ राजदूतका रूपमा प्रस्ताव गरिएको अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। कूटनीतिज्ञका रूपमा थोप्सनले अमेरिकी विदेश मन्त्रालयका विभिन्न पदमा रही 25 वर्षभन्दा बढी सेवा गरिसकेका छन्। उनी अहिले अमेरिकी विदेश मन्त्रालयको दक्षिण तथा पूर्वी एसिया विभागमा प्रिन्सिपल डेपुटी असिस्टेन्ट सेक्रेटरीका रूपमा कार्यरत रहेका छन्। रुसका विदेश मन्त्री सर्गेई लाभ्रोभ बुधबार चीन आइपुगेका छन्। अफगानिस्तानका छिमेकी मुलुकहरू बीचको तेस्रो बैठकमा भाग लिन लाभ्रोभ चीन आइपुगेका हुन्। रुसी समाचार एजेन्सी तासका अनुसार बुधबार लाभ्रोभ चिनिया सहर टुन्सीमा ओर्लिएका हुन्। रुसको विदेश मन्त्रालयका अनुसार लाभ्रोभले बुधबार चिनिया समकक्षी वाङ यी लगायत अन्य चिनिया शीर्ष अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पहिलो पटक रुसी विदेश मन्त्रीले चीनको भ्रमण गरेका हुन्। चीनको भ्रमण सकेर बिहिबार लाभ्रोभ भारत भ्रमणमा जानेछन्। अफगानिस्तानका छिमेकी मुलुकहरू बीचका पहिलो बैठक गत अक्टोबर 21मा रुसको मस्कोमा भएको थियो। दोस्रो बैठक इरानको तेहरानमा अक्टोबर 27मा भएको थियो। यो बैठकमा रुस, चीन, ताजिकिस्तान, इरान, पाकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान सहभागी हुँदै आएका छन्। भारतको केन्द्रीय गृह मन्त्रालयले लोकसभामा धारा 370 खारेज गरेपछि अन्य राज्यका 34 जनाले जम्मू काश्मीरमा सम्पत्ति किनेको जानकारी दिएको छ। यी सम्पत्तिहरू जम्मू, रियासी, उधमपुर र गन्दरबल जिल्लाहरूमा अवस्थित रहेका छन्। अगस्त 2019मा मोदी सरकारले जम्मू काश्मीरलाई विशेष दर्जा दिने धारा 370 खारेज गरेको थियो। यससँगै जम्मू काश्मीर र लेह लद्दाखलाई छुट्टै केन्द्र शासित प्रदेशहरूमा विभाजित गरिएको थियो। धारा 370 को कारणले जम्मू काश्मीरलाई विशेष राज्यको दर्जा दिएको खण्डमा त्यहाँका स्थानीय बासिन्दाले मात्रै सम्पत्ति किन्न पाउँथे। तर 370 खारेज भएपछि अहिले देशका अन्य राज्यका मानिसहरूले पनि त्यहाँ सम्पत्ति किन्न पाउने भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रभावशाली नेता लक्ष्मणलाल कर्णले नेपालमा भारतलाई गाली गर्नका लागि पनि पार्टी खुलेको आरोप लगाएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनएको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता कर्णले भने, भारत नेपालको निकटतम छिमेकी मुलुक हो। उसँग नेपालको विशेष सम्बन्ध रहनुपर्छ। दुई देशबीच खुला सिमाना रहेको छ। रोटी बेटीको सम्बन्ध रहेको छ। धार्मिक र सांस्कृतिक सम्बन्ध पनि जोडिएको छ। छिमेकी भएको नाताले दुई देशबीच समस्या छँदै छैन भन्ने छैन। तर नेपालमा समस्या क्रिएट गर्ने दल पनि छन्। भारतलाई गाली गरेनन् भने खाएको पच्दैन, निन्द्रा लाग्दैन। भारतलाई गाली गर्न नै पार्टी खडा गरिरहेका छन्। मैले होस सम्हालेदेखि नै सुस्ता खायो भनेको भनै छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणमा उठाउनुपर्ने धेरै कुरा भएको पनि उनले औँलाएका छन्। कर्णले भने लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायत सीमा समस्याका कुरा पनि छन्। व्यापार घाटा न्यूनीकरण गर्ने कुरा होला। नेपाल अल्प विकसित देश भएकाले विकासमा भारतीय सहयोगको निकै आवश्यकता छ। हामीले सदैव भारतको सहयोग पाएका छौँ, तर सदैव प्राप्त होस् भन्ने चाहन्छौँ, उनले भनेका छन्। भारतसँगको सीमा समस्या चर्के पनि चीनसँगको सीमा विवाद त्यत्तिकै सामसुम हुने गरेको आरोप पनि लोसपा नेता कर्णले लगाएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय तह निर्वाचनमा भाग नलिने भएको छ। गएको सोमबार कपिलवस्तुमा सम्पन्न केन्द्रीय कमिटीको बैठकमा महासचिव विप्लवले राखेको स्थानीय निर्वाचनमा भाग लिने प्रस्ताव अल्पमतमा परेको थियो। त्योसँगै पार्टी निर्वाचनमा सहभागी नहुने भएको हो। निर्वाचनमा भाग नलिए पनि पार्टीले बहिष्कार भने नगर्ने भएको छ। विप्लव नेतृत्वको पार्टी निर्वाचन आयोगमा दर्ता समेत छैन।
पार्टीले निर्वाचनमा भाग नलिने तर एमसिसी विरोधी राष्ट्रवादी देशभक्त उम्मेदवारलाई सहयोग गर्न सक्ने नेता धर्मेन्द्र वास्तोलाले जानकारी दिएका छन्। उनका अनुसार स्थानीय स्तरमा पार्टीका नेता कार्यकर्ताले स्वतन्त्र समेत उम्मेदवारी दिन सक्नेछन्। उम्मेदवारी दिए पार्टीले अनुशासनको कारबाही गर्ने छैन उनले भनेका छन्। रुसले युक्रेनसँगको वार्तामा थप विश्वास बढाउनका लागि राजधानी कीव र चेर्निहाइभ सहरमा सैन्य गतिविधि घटाउने प्रतिबद्धता व्यक्त गरेको छ। यद्यपि युक्रेनी अधिकारीहरूले भने रुसले झुटो प्रतिबद्धता गरेको र आफ्नो रक्षा सेनालाई त्यहाँबाट पछि नहटाउने जनाएको छ। आफ्नो सेनालाई भ्रामक पार्न रुसले यस्तो प्रतिज्ञा गरेका युक्रेनी सेनाले जनाएका छन्। यस्तै राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले कीवले आफ्नो रक्षात्मक प्रयास नघटाउने बताएका छन्। रुसी सेनाहरू यसअघि नै यताउता जान थालेको र डोनबास क्षेत्रमा आफू केन्द्रित हुने कुरा रुसले पहिले नै भनिसकेको युक्रेनको सशस्त्र बलका जनरल स्टाफले फेसबुकमा पोस्ट गरेका छन्। केही सानो युनिट मात्रै फिर्ता गरेर सैन्य तैनाथ गर्ने रणनीति अनुसार भ्रामक पार्न रुसले यस्तो प्रतिज्ञा गरेको युक्रेनी सेनाले जनाएको छ। यस विषयमा अमेरिकी राष्ट्रपति जो बाइडेनले वास्तविक रूपमा धरातलमा के हुन्छ हेरौँ भनेका छन् भने बेलायतले रुसलाई बोलेर होइन सेना फिर्ता लगेरै देखाउन भनेको छ।